जापानको ओत्सुकी सहर र नेपालको काठमाडौँ स्थित कागेश्वरी मनोहरा नगरपालिका बीच भगिनी सम्बन्ध कायम गरिएको छ। आपसी सहयोग आदान प्रदान र प्रवर्धनका लागि फ्रेन्डसिप सिटी एक्सचेन्ज सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर गरेर दुई देशका दुई सहरबीच भगिनी सम्बन्ध कायम गरिएको हो। कला, संस्कृति, खेलकुद, पर्यटन र कृषिको माध्यमबाट मैत्रीपूर्ण सम्बन्ध विकास गर्ने समझदारी पत्रमा कागेश्वरीका मेयर उपेन्द्र कार्की र जापानको ओत्सुकी सहरको प्रान्तीय सभाका सभापति उजुकी मासाइतो बीच भगिनी सम्बन्ध कायम गर्ने समझदारी पत्रमा हस्ताक्षर भएको हो। बुधबार गोकर्ण फरेस्ट रिसोर्टमा भएको दोहोरो सम्झौतामा जापानका तर्फबाट ओत्सुकी सिटीका मेयर कोबायासी नोबुयासु अनलाइन मार्फत जोडिएका थिए। दुई सहरका बीचमा पारस्परिक सम्मान, आपसी राजनीतिक विश्वास, समानता र पारस्परिक लाभको सिद्धान्तलाई कायम राख्दै दुवै पक्षले मैत्रीपूर्ण रूपमा सहयोग आदान प्रदान गर्ने उल्लेख गरिएको छ। त्यस्तै साझा समृद्धि र विकासलाई प्रवर्धन गर्न दुवै पक्षले अर्थतन्त्र, संस्कृति, कृषि, पशुपालन र पर्यटन लगायतका क्षेत्रमा विभिन्न सहयोग आदान प्रदान गरिने समझदारी पत्रमा उल्लेख छ। स्पिकर प्रान्तीय सभाका सभापति उजुकी मासाइतो, आकाफुजी दाईका अध्यक्ष हिरोबी इसिओका, नेपाल जापान फ्रेन्डसिप सोसाइटीका अध्यक्ष लेखनाथ घिमिरे र कूटनीतिक नियोगका व्यक्तित्वहरूको उपस्थिति रहेको थियो। कागेश्वरी मनोहराका तर्फबाट मेयर कार्कीसहित उपमेयर शान्ता थापा, प्रमुख प्रशासकीय अधिकृत सागर मिश्र, एकका अध्यक्ष मुकुन्द गजुरेल, चारका अध्यक्ष विजय श्रेष्ठ, वडा नम्बर पाँचका अध्यक्ष शङ्कर पाण्डे, छका अध्यक्ष प्रकाश भुयाल र वडा नम्बर आठका अध्यक्ष हरिभक्त पुडासैनी लगायत नगरपालिकाका विभिन्न शाखाका प्रमुख र सरोकारवालाको उपस्थिति थियो। जापानको ओत्सुकी सहरसँग भगिनी सम्बन्ध कायम गरेपछि कागेश्वरी मनोहरा नगरपालिकाका मेयर उपेन्द्र कार्कीले यो सम्बन्ध नेपालको समृद्धिसँग जोडिने बताउनु भएको छ। तुलनामा जापान पूर्वाधार र प्रविधिको विकासमा निकै अघि रहेकाले त्यहाँको असल अभ्यासहरू अनुसरण गरेर नेपाल विकास गर्न सकिने उहाँको भनाइ छ। दुई सबैको भगिनी सम्बन्ध प्रगाढ र फलदायी बनाउन कागेश्वरी मनोहराले शर्तहरू पालना गर्दै ओत्सुकी सहरबाट बढीभन्दा बढी लाभ लिने गरी काम गर्ने मेयर कार्कीको भनाइ छ। विशेष गरी यो एमएनआइसी त्यहाँको चाहिँ नि प्रोभिन्स गभर्मेन्ट जुन थियो त्यहाँ अन्तर्गत रहेको ओत्सुकी सहर र हाम्रो बिचमा आज एउटा भगिनी संस्थाको सम्बन्ध कायम गर्ने औपचारिक हस्ताक्षर भएको छ। यसलाई चाहिँ नेपाल जापान फ्रेन्डसिप मार्फत सोसाइटी जुन छ त्यसले चाहिँ हामीलाई यसमा बिचमा कोअर्डिनेसन गरेको थियो र नेपाल र जापान बिचको धेरै लामो एउटा चाहिँ दौत्य सम्बन्ध पनि छ, एउटा जनस्तर सबै भिजेको एउटा सम्बन्ध छ। जापानले नेपाललाई सदैव माया गर्दै त्यहाँबाट विभिन्न खालका चाहिँ अवस्थाहरूमा सहयोग गर्दै आएको पनि छ। प्राविधिक सहयोग, पूर्वाधार विकासको सहयोग, अन्य खालका विकास निर्माण, शिक्षा, स्वास्थ्य लगायतका क्षेत्रमा पनि सहयोग गर्दै आएको थियो। यो सन्दर्भमा यो आजको दौत्य सम्बन्ध के अरे हाम्रो चाहिँ भगिनी सम्बन्ध स्थापनाले अझ त्यसलाई एउटा तल्लो तहसम्म लिएर जानलाई सघाउ पुर्याउनेछ र यो जापानमा जुन एउटा विकासको हिसाबले जापान जति अगाडि छ त्यसबाट हामीले सिक्न सक्ने र लिन सक्ने कुराहरू धेरै छन् र हाम्रो देशको पनि एउटा जुन प्राकृतिक रमणीयता छ, शान्ति, एउटा बुद्ध जन्मिएको यो देश हो, सगरमाथाको देश हो र यहाँको जुन खालको एउटा कल्चरली पनि हामी एउटा रिच जुन चाहिँ खालको छौँ, जापानले पनि यसलाई सधैँभरि त्यहाँका जापानिज नागरिकहरू मन पराएको अवस्था छ। यो क्रममा यो कल्चरल एक्सचेन्जका कुराहरू, एकअर्का ज्ञानका आदान प्रदान गर्ने कुराहरू र विशेष गरी विकासका कुराहरूलाई पनि भोलिका दिनमा चाहिँ एक आपसमा समन्वय र सहकार्य गरेर र सहयोग आदान प्रदान गरेर अगाडि जाने यसले बाटो चाहिँ खोलेको छ। जापानका उच्च अधिकारीहरूले पनि नेपालको सहरसँग भगिनी सम्बन्ध स्थापित गर्न पाएकोमा खुसी व्यक्त गरेका छन्। कागेश्वरीले गाँसेको अन्तर्राष्ट्रिय सम्बन्धले यहाँको दिगो विकासमा टेवा पुग्ने अपेक्षा गरिएको छ।